के भगवानहरू एक्जिस्ट गर्नुहुन्छ त आज योसँग रिलेटेड मसँग एउटा इन्ट्रेस्टिङ केस छ वृन्दावनको निधिवनमा रङमहल भन्ने एउटा मन्दिर छ त्यो मन्दिर चाहिँ कृष्ण र राधाको मन्दिर हो र यस्तो विश्वास गरिन्छ कि हरेक राति चाहिँ कृष्ण भगवान त्यहाँ आएर गोपीहरूसँग रासलीला रच्नुहुन्छ भनेर त्यो निधिवनमा भएका हरेक रुखहरू चाहिँ राति भइसकेपछि गोपीहरूमा कन्भर्ट हुन्छन् र त्यो गोपीहरू चाहिँ कृष्ण भगवानसँग चाहिँ नाच्नुहुन्छ या रासलीला गर्नुहुन्छ भन्ने एउटा विश्वास छ 7 बजे पछाडि चाहिँ त्यो मन्दिरको एरियामा या त्यो जङ्गल एरियामा चाहिँ न त एनिमल्स न त ह्युमन्स नै जान्छन् यदि कोही मान्छे गयो भने चाहिँ त्यो मान्छे कि त पागल हुन्छ कि त त्यो मान्छेको मृत्यु हुन्छ भन्ने एउटा विश्वास गरिएको छ राति त्यो मन्दिरमा चन्दन शृङ्गारको सामान लड्डुहरू चाहिँ राखिन्छ र त्यो मन्दिर चाहिँ बन्द गरिन्छ अनि बिहान आएर खोल्दाखेरि चाहिँ त्यो सबै सामानहरू चाहिँ छरपष्ट भएको देखिँदो रहेछ र लोकल्सहरूले भन्छन् कि त्यहाँबाट चाहिँ पाउजु बाँसुरीहरू बजेको चाहिँ आवाज सुनिन्छ भनेर त्यो ठाउँमा चाहिँ पहिला कृष्ण भगवानले राधा रानीसँग महारस गर्नुभएको थियो र श्रृङ्गार पनि गरिदिनु भएको थियो रे भन्ने एउटा विश्वास पनि छ